असल सञ्चारका गुणहरू के हुन् त? तपाईले देख्नु भएको छ कि छैन बोर्ड? कहिले कहिले समस्या हुन्छ भन्नुस् है। बोर्डमा समस्या छ? छैन सर। छैन। एउटा असल सञ्चारका गुणहरू के हुन सक्छ भनेर पनि हामीले जान्न पर्यो। म यहाँ सुरुमा ब्याकग्राउन्ड बनाउँदैछु अनि क्वेसन एन्सरतिर जान्छु है। असल सञ्चारका गुणहरू जहिले पनि असल सञ्चार स्पष्ट हुनुपर्छ। स्पष्टता हुनुपर्छ। असल सञ्चार जहिले पनि के हुनुपर्छ? स्पष्ट, वास्तविक हुनुपर्छ। रियल, अरूले विश्वास गर्ने लागेको विश्वसनीय हुनुपर्छ। जहिले पनि स्पष्ट हुनुपर्छ, वास्तविक हुनुपर्छ, विश्वसनीय हुनुपर्छ हो। अनि सूचना जहिले पनि अपुरो हुनु हुँदैन, कम्प्लिट, पर्याप्त हुनुपर्छ। यसको अर्थ हो यहाँ अपुरो होइन, कम्प्लिट, पूर्ण हुनुपर्छ। सधैँ अपूर्ण हुनु हुँदैन है। सूचना सधैँ उद्देश्यमूलक हुनुपर्छ। अनि सूचना रिसेन्ट, समसामयिक हुनुपर्छ। पुराना सूचनाहरूको अर्थ रहँदैन। उद्देश्य उन्मुख हुनुपर्छ हो। सूचनाको उचित प्रक्रिया अपनाउनुपर्छ। सूचनालाई अनि जहिले पनि सञ्चार यस्तो हुनुपर्छ स्वीकार्योग्य, स्वीकार्य, अरूले स्वीकार गर्न सक्ने र जहिले पनि असल सञ्चारको उपयुक्त माध्यम हुनुपर्छ। परिस्थिति अनुरूपको उपयुक्त माध्यम हुनुपर्छ। यी असल सञ्चारका गुणहरू हुन्। तपाईले सुरुमा मैले बुझाउँदैछु। सञ्चार र सहकार्य पढिँदैछ हामी। म एउटा सीधा क्वेशन लेखाउँछु, अर्को एनालाइटिकल क्वेशन लेखाउँछु, दुईटा क्वेशन लेखाउँछु। यसलाई भयो? पहिला सुन्नुहोस् है। सञ्चार स्पष्ट हुनुपर्छ, जे कुरा दिन खोजेको त्यो दिन सक्नुपर्छ, वास्तविक रियल हुनुपर्छ हो। आफू अनुकूल बङ्ग्याउन पाइँदैन सूचनालाई, अरू मान्छेले नि विश्वास गर्ने खालको हुनुपर्छ। अनि कम्प्लिट हुनुपर्छ। सूचना इनकम्प्लिट हुनु हुँदैन, त्यसले पूर्ण रूप दिनुपर्छ। आधा सूचना, म हिजो काठमाडौँ त गएँ, केका लागि गएँ, कसरी आएँ, त्यो पुरो सूचना हुनु पर्यो के, कम्प्लिट हुनु पर्यो। सर सर्वोच्च अदालतमा मुद्दा लड्नका लागि जानुभएको अरे, अब त्यतिले पुगेन, कुन मुद्दा कसरी लड्नुभयो, कति बेला, यो सब पूर्ण हुनु पर्यो के है। अनि उद्देश्यमूलक हुनु पर्यो। जहिले पनि सूचनाले हामीलाई केही दियोस्, हामीले खोजेको कुरा लक्ष्य प्राप्ति होस्, उद्देश्यमूलक हुनुपर्छ। र सूचना आउटडेटेड होइन हो, सूचना नयाँ नवीनतम हो। अनि त्यहाँदेखि तपाईँको अहिले समसामयिक विषयवस्तुमा, रिसेन्ट, तत्कालका विषयवस्तुहरूमा आधारित हुनुपर्छ। पुराना सूचनाहरूको अर्थ रहँदैन। र जहिले पनि असल सञ्चारको उचित प्रक्रिया हुन्छ। अहिले मैले भने प्रक्रियाको कुरा मैले भन्छु, तपाईँहरूले भन्नुहुन्छ, अर्काले भन्नुहुन्छ होइन, एउटा प्रक्रियागत हुन्छ। र जहिले पनि
सूचना यस्तो हुनुपर्छ कि सबैले स्वीकार गर्ने किसिमको सूचना हुनुपर्छ, यो कुरा त ठिक हो भन्ने किसिमको, र उपयुक्त माध्यम हुनुपर्छ सूचना गर्ने पनि हो। अब गाउँमा के अरे पँधेरा गएर काने खुसी गरेको त्यो उपयुक्त माध्यम मानेन। सूचनाको टेलिभिजनको राम्रो सञ्चारको माध्यम हो, पत्र पत्रिका राम्रो माध्यम हो, अहिले मैले पढाएको पनि उपयुक्त माध्यम हो। काने खुसी गरेर ओइ जैरी भनेको त्यो उपयुक्त माध्यम होइन है। यो कुरा हामीले बुझ्नु पर्यो है त। स्पष्टता बुझिहाल्नुभयो। यो अरू कुरा अहिले लेख्छु है त मैले। यो असल सञ्चारका गुणहरू। अब म एउटा थोरै फ्रेमवर्क बनाउँछु अनि त्यसपछि ल सञ्चारको उद्देश्य, सञ्चार र सहकारी गरिरहँदैछ। म आज सञ्चारको बारेमा थोरै टिप्पणी गराउँदैछु तपाईहरुलाई। ल सञ्चारको उद्देश्य एउटा सचेतना अभिवृद्धि गर्नु, सञ्चारको अर्को ज्ञान अभिवृद्धि गर्नु, अर्को सूचनामा पहुँच बढाउनु, सूचनामा पहुँच बढाउनु, लक्ष्य प्राप्तिमा सहजता प्रदान गर्नु, सञ्चारको उद्देश्य है तपाईहरु बुझ्नु पर्यो। समस्याको समाधान गर्न सूचना दिनु, सहयोग पुर्याउनु, सहयोग पुर्याउनु सञ्चारले सञ्चारको माध्यमले मानिसहरूलाई के गराउँछ? कुनै पनि कार्य गर्न सहभागिता बढाउनु। मैले जति धेरै विज्ञापन गर्न सके, जति धेरै सञ्चार गर्न सके, त्यति धेरै मेरामा विद्यार्थी आउँछन्। बुझ्नुभयो नि? सहभागिता बढ्छ यसले हो। अनि कुनै पनि कुरा निर्णयका लागि के गर्नु? निर्णयका लागि आधार प्रस्तुत गर्नु। हो, यो सञ्चारको उद्देश्य भयो है। मैले छोटकरीमा लेख्दैछु नि, अहिले प्रश्नोत्तर अहिले गर्दैछु। म सञ्चारको विषयवस्तु प्रकाश पारिसकेपछि मात्रै क्वेसन एन्सरमा जान्छु। सञ्चारको उद्देश्यहरूको सचेतना अभिवृद्धि गर्नु, ज्ञान अभिवृद्धि गर्नु, सूचनामा पहुँच बढाउनु, लक्ष्य प्राप्तिमा सहजता प्रदान गर्नु, समस्याको समाधानमा सहयोग गर्नु, सहभागिता बढाउनु, निर्णयका लागि आधार के गर्नु? प्रस्तुत गर्नु। यो कुराहरू तपाईले बुझ्नु पर्यो है त। अनि लक्ष्य प्राप्तिमा सहजता प्रदान गर्नु के भयो? उद्देश्यहरू भन्दा अरू थप हुन पनि सक्छन्, तर यो कुराहरू तपाईले बुझ्नु पर्यो है त। सञ्चारका माध्यमहरू त तपाईलाई थाहा छ। सञ्चारका माध्यमहरू ल सञ्चारका माध्यमहरू के हुन सक्छन्? लिखित,
पत्र पत्रिकाहरू, आर्टिकलहरू, लेखहरू एउटा लिखित माध्यम भयो हो, प्रतिवेदनहरू आदि। अर्को मौखिक माध्यम, अहिले मैले भनिरहेको छु मौखिक माध्यम। इन्टरभ्यूहरू पनि यसैमा पर्छ। फेस टु फेस डिस्कसन पनि पर्यो, टेलिफोन कन्भर्सेसन पनि यसमा पर्यो मौखिक माध्यममा हो। भाषणहरू, प्रस्तुतिहरू पनि यसैमा पर्यो, यो पनि जान्नु पर्यो तपाईहरुले। अनि अर्को मास मिडिया, मास मिडिया भनेको के भयो? टिभी, रेडियोदेखि लिएर मास मिडियाहरू परे। अर्को आजकल मास मिडिया मात्रै हैन, के पनि लेख्नुस्, सोशल मिडिया, फेसबुक, ट्विटरहरू, इन्स्टाग्रामहरू लगायतका हो। अब आजकल त फेसबुक, ट्विटर सबै भन्न सकियो। सांकेतिक माध्यम पनि हुन्छन्। अर्को सांकेतिक माध्यम सिम्बोलिक मिडिया, माध्यम होर्डिङ बोर्डहरू, अर्को अनलाइन मिडिया हो। अनलाइन मिडियाहरू जस्तै इन्टरनेट, इमेल, यी सबै परे। आदि कुराहरू यसमा पर्छन्। सञ्चारका माध्यमहरू देख्नु भएको छ अशोकजी? हजुर सर, देखिएको छ। ल मैले यति चाहिँ भूमिका मात्रै बाँधे, सञ्चारको उद्देश्य के रहेछ, सञ्चारका माध्यम के रहेछन्, सञ्चार भनेको के रहेछ भनेर। अब म प्रश्न उत्तरतिर गएँ है त। पहिलो प्रश्नतिर गएँ म। ल मैले मेटेँ। प्रश्न नम्बर 1, शिक्षण सिकाइ प्रक्रियामा प्रस्तुत गर्दै यसको महत्त्व लेख्नुहोस्। अब मैले यहाँ धेरै साथीहरूलाई मैले आज एउटा कुरा सोध्नु छ। म आफूले सुरुमा मैले पनि नबुझेको कुरा एक दुई जनालाई कोहोस्ट देऊ त विकल्प, कोहोस्ट थप्देऊ त। यहाँ मैले यहाँ क्वेसन सोध्दै छु आज।
ल अशोकजी तपाईबाटै सुरु गरौँ। हजुर सर। अवधारणा र अर्थमा के फरक छ? तपाई मावि हो नि? हजुर सर। ल भन्नुहोस् अवधारणा र अर्थमा के फरक छ? यो अवधारणा भन्ने कुरो सर कस्तो हुन्छ भने यो सुरुमा चाहिँ कसले ल्यायो, सुरुमा चाहिँ कोबाट सुरुवात भयो भन्ने कुरा आउँछ भने अब यो अर्को के भन्नुभयो सर? अर्थ भनेको परिभाषा हो त, बुझिहाल्नुभयो त। हजुर सर। अवधारणा भनेको चाहिँ यो सुरुमा कसले सुरुवात गर्यो, यो उसको चिन्तन विचार के थियो भन्ने कुरा चाहिँ आउँछ कि जस्तो लाग्छ। एकदम सही भन्नुभयो, स्यालुट छ तपाईलाई। जहिले पनि अर्थ भनेको परिभाषा हो। सञ्चार भनेको के हो भन्नु र सञ्चारको अवधारणा लेख भनेको फरक कुरा हुन्। हामीले यो लेख्न जान्दैनौँ कतिले। अवधारणा भन्ने बित्तिकै कहाँबाट सुरु भयो, कसरी सुरु भयो, किन सुरु भयो, हैन, यी कुराहरू अवधारणा मार्फत लेख्ने हो। परिभाषा भनेको, यसको अर्थ भनेको, सञ्चार भनेको हो सूचना आदान प्रदानका लागि द्विपक्षीय अथवा त्रिपक्षीय के हो, सूचना आदान प्रदानको माध्यम हो, प्रक्रिया हो भन्यो भने त के भयो? त्यो भनेको परिभाषा भयो, सञ्चार हो। अर्थ भन्दा अवधारणा गहन हुन्छ। गुड। अवधारणा भनेको कहाँबाट सुरु भयो, कहिले सुरु भयो, किन सुरु भयो, कसरी सुरु भयो भन्ने कुराहरू हामीले राख्ने भनेको अवधारणाको अर्थ हो है। हामीले यो कुराहरू बुझ्नु पर्यो, अवधारणा र अर्थमा के फरक रहेछ भनेर है। हामीले यहाँ सिधै सञ्चार भनेको यो, सञ्चार भनेको परिभाषा लेख्न भन्दा पनि हामीले यहाँ के लेख्नु पर्यो? अवधारणा लेख्न सक्नु पर्यो है त। सञ्चारको परिभाषा त थाहा पाउनु भयो, द्विपक्षीय अथवा त्रिपक्षीय रूपमा आफूले प्राप्त गरेका सूचनाहरू हो एक माध्यमबाट अर्को माध्यममा पठाउनु भनेको सञ्चार हो। सञ्चार भनेको एउटा प्रक्रिया पनि हो, माध्यम पनि हो। सञ्चार भनेको एउटा प्रणाली पनि हो। सञ्चारले सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा, एक व्यक्तिबाट अर्को ठाउँमा सहज रूपमा पुर्याउनका लागि एउटा माध्यमको भूमिका निर्वाह गर्छ सञ्चारले। कति सजिलो परिभाषा हेर्नु त। सञ्चारले प्राप्त सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा, एक माध्यमबाट अर्को माध्यममा हो आदान प्रदान गर्नका लागि, के गर्नका लागि? आदान प्रदान गर्नका लागि सहयोग पुर्याउने एउटा माध्यम सञ्चार हो। प्राप्त सूचनालाई सुन्नुहोस् है, फेरि हामीले प्राप्त गरेका केलाई, सूचनालाई एक माध्यमबाट अर्को माध्यम हो, एक भौगोलिक अवस्थाबाट अर्को भौगोलिक अवस्थामा के गर्नु? सूचनाको आदान प्रदान गर्नुलाई नै हामीले भनिन्छ सञ्चार। कति सजिलो हेर्नुहोस् सञ्चारको परिभाषा है त। द्विपक्षीय अथवा त्रिपक्षीय माध्यमबाट आफूलाई प्राप्त सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा, एक माध्यमबाट अर्को माध्यमबाट सूचना सम्प्रेषण गर्नु भनेकै सूचना सञ्चार हो। सञ्चारको अर्थ त जान्नु पर्यो। सञ्चारको अर्थ आफूलाई प्राप्त सूचना एक ठाउँबाट अर्को ठाउँमा, एक व्यक्तिबाट अर्को व्यक्तिमा हो, अथवा द्विपक्षीय अथवा त्रिपक्षीय रूपमा सूचनाको सम्प्रेषण गर्नु। सूचनाको सम्प्रेषण गर्ने एउटा माध्यम र प्रक्रिया भनेको सूचना के अरे सञ्चार हो भनेर भन्नु पर्यो। सूचना सम्प्रेषणको माध्यम, सूचना सम्प्रेषणको माध्यम सूचना सञ्चार के अरे सञ्चार हो भनेर थाहा पाउनु पर्यो। सूचना सम्प्रेषणको माध्यम नै, प्रक्रिया नै सञ्चार हो भनेर थाहा पाउनु पर्यो है हामीले। अब यसको अवधारणाको म कुरा सुरु गर्छु तपाईलाई। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चारको सुरुमा प्रयोग बेलायतबाट सुरु भएको। कहाँबाट सुरु भएको? बेलायतबाट। विभिन्न रेडियोबाट, टेलिभिजनबाट हैन, बेलायतमा सुरु भएको यो सुरुमा। त्यसपछि नेपालमा औपचारिक रूपमा अभ्यासमा आएको सञ्चारको 2036 सालमा शिक्षक तालिम कार्यक्रम सुरु भयो क्या। विक्रम सम्वत 2036 सालमा हो शिक्षकहरूलाई तालिम दिनका लागि केबाट हो रेडियो मार्फत एउटा औपचारिक रूपमा नियमित रूपमा कार्यक्रम सञ्चालन भएको। त्यो एउटा शिक्षण सिकाइमा सञ्चारको माध्यम त्यहाँ प्रयोग भएको पाइन्छ, तालिमको माध्यमबाट। र हाल आएर तपाईको विभिन्न माध्यमहरुमा पनि विभिन्न के अरे इन्टरनेटको माध्यमबाट हो, अहिलेको कोभिडको परिस्थितिमा जुमको माध्यमबाट हामीले के गरिएको छ? सञ्चारको प्रयोग गरिएको छ भनेर भन्नु पर्यो। अब यो 2 नम्बरको हो कि 1 नम्बरको हो? 1+4 हो। अब यसको महत्व के छ भनेर पनि हामीले बुझ्नुपर्छ। पहिला सुरुमा
त्यो गुगल मिटबाट पनि त भइरहेछ, गुगल मिट त्यस क्लासहरु। गुगल मिटबाट पनि यो जुम गुगल मिटहरु यो एउटै भयो है त। अब म सुरुमा लेखाएँ है त अवधारणा। तपाईलाई आज मैले क्वेशनै गराउन सक्दिनँ कि जस्तो म क्वेशन सुरु गरिहालेँ है। ल शिक्षण सिकाइ प्रक्रियाले प्रत्येक सिकारु र पछिको पहुँचलाई सहजता प्रदान गर्न सन् 1820 को दशकबाट दशकदेखि बेलायतबाट सुरु भएको संसार नेपालमा बाट औपचारिक र प्रभावकारी रूपमा शिक्षक तालिमबाट रेडियोको माध्यमबाट शिक्षक तालिम भनौँ, शिक्षण नभए शिक्षक तालिम सुरुवात गरेको पाइन्छ। लामो लेख्ने है सेन्टेन्स, केही छैन। विद्यार्थी केन्द्रित सिकाइ पूर्ण सहभागितामा आधारित सिकाइ
योजनाबद्ध र व्यवस्थित सिकाइका लागि सिकाइमा सञ्चारलाई स्थान दिएको हो। म यसको परिभाषा अर्को क्वेशनमा लेखाउँछु। अहिले अवधारणा लेखाउँदैछु। परिभाषा सम्बन्धी अर्को क्वेशन हुन्छ। नेपालमा सञ्चारको माध्यमको प्रयोगमा देखिएका समस्याहरू उल्लेख गर्दै हो ती समस्या समाधानमा शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्छ भन्ने अर्को प्रश्न आउँदैछ। शिक्षण सिकाइ प्रक्रियालाई प्रत्येक सिकारु र सम्बन्धित पक्षको पहुँचलाई सहजता प्रदान गर्न सन् 1820 को दशकदेखि बेलायतबाट सुरु भएको सञ्चार नेपालमा विक्रम सम्वत 2036 सालबाट औपचारिक र प्रभावकारी रूपबाट रेडियो माध्यमबाट शिक्षक तालिम सुरुवात गरेको पाइन्छ। विद्यार्थी केन्द्रित सिकाइ, पूर्ण सहभागितामा आधारित सिकाइ, योजनाबद्ध र व्यवस्थित सिकाइका लागि सिकाइमा सञ्चारलाई स्थान दिएको हो। यसको महत्त्व निम्न प्रकार छ भनेर लेख्नु छ है त। यसको महत्त्व लेख्नु छ। एउटा म छोटकरीमा लेखिदिन्छु है। शैक्षिक एउटा यसको महत्त्व शैक्षिक सरकारवालासँग नियमित अन्तर्क्रिया गर्न यसको महत्त्व छ सञ्चारको। अर्को शिक्षण सिकाइलाई के बनाउनको लागि शिक्षणलाई योजनाबद्ध शिक्षणलाई के बनाउनका लागि योजनाबद्ध बनाउनका लागि हो योजनाबद्ध समन्वयात्मक रचनात्मक रोचक र व्यवस्थित बनाउनु। नंबर 3 सहकारी खोज सहकार्य गर्ने के गर्ने खोज गर्ने अनि सहकार्य खोज अनुसन्धान र
सहकारी खोज अनुसार व्यवहारिकले के गर्न आत्मसात गर्न नम्बर 4 पारदर्शिता पूर्ण सहभागिता स्वतन्त्र सिकाइ आदिलाई प्रोत्साहन गर्न 5 विश्वसनीयता बढाउन सिकाइमा उत्प्रेरित गर्न विश्वसनीयता बढाउन विद्यार्थीलाई सिकाइमा उत्प्रेरित गर्न र मान्यता दिन विश्वसनीयता बढाउन विद्यार्थीलाई सिकाइमा उत्प्रेरित गर्न र भौगोलिक दूरीलाई हटाई विश्वव्यापी सिकाइलाई के दिन मान्यता दिनका लागि के को सञ्चारको आवश्यकता छ भनेर बुझ्नु पर्यो। यसरी सञ्चारले शिक्षणमा लचकता अपनाए प्रक्रियागत र प्रणालीगत रूपमा शैक्षिक लक्ष्य हासिल गर्न सहयोग पुर्याउँछ। ल यसरी सञ्चारले शिक्षणमा लचकता अपनाए प्रक्रियागत र प्रणालीगत रूपमा शैक्षिक लक्ष्य हासिल गर्न के पुर्याउँछ सहयोग पुर्याउँछ भनेर लेख्नु पर्यो। लीलाजी हुनुहुन्छ लीलाजी शिक्षण सिकाइ प्रक्रियालाई प्रत्येक सिकारू र सम्बन्धित पक्षको पहुँचलाई सहजता प्रदान गर्न सन् 1820 को दशकदेखि बेलायतबाट सुरु भएको सञ्चार नेपालमा
ब्रिटेन सन् 2036 सालबाट औपचारिक र प्रबन्धन रूपमा रेडियो माध्यमबाट शिक्षण तालिम सुरुवात गरेको पाइन्छ। विद्यार्थी केन्द्रित सिकाइ, पूर्ण सहभागितामा आधारित सिकाइ, योजनाबद्ध र व्यवस्थित सिकाइका लागि सिकाइमा सञ्चारलाई स्थान दिइएको हो। यसको महत्त्व निम्न प्रकार छ। शैक्षिक सरकारवालासँग नियमित अन्तर्क्रिया गर्न, शिक्षणलाई योजनाबद्ध, समन्वयात्मक, रचनात्मक, रोचक र व्यवस्थित बनाउन, सहकारी खोज, अनुसन्धान र व्यवहारिक ज्ञानलाई आत्मसात गर्न, पारदर्शिता, सिकाइमा पूर्ण सहभागिता, स्वतन्त्र सिकाइ आदिलाई प्रोत्साहन गर्न, विश्वसनीय बढाउन, विद्यार्थीलाई सिकाइमा उत्प्रेरित गर्न र भौगोलिक दूरीलाई हटाई विश्वव्यापी सिकाइलाई के दिन मान्यता दिन हो। यसरी सञ्चारले शिक्षणमा लचकता अपनाई प्रक्रियागत र प्रणालीगत रूपमा शैक्षिक लक्ष्य हासिल गर्न के पुर्याउँछ, सहयोग पुर्याउँछ भनेर तपाईहरुले लेख्नु पर्यो। कुरो बुझ्नुभयो अशोकजी? हजुर सर, क्लियर छ। अब अर्कोमा जाउँ। हुन्छ सर। एकछिन सर, अलिकति बाँकी छ माथि टपको। हस् हस्। भयो सर। सर यो क्वेसन अलिकति माविमा घुमाउँछ कि के छ? यो अलिक निमावि र प्राविको लागि ठिक होला जस्तो लाग्यो। माविलाई अलिक यो घुमाउने त होइन? प्राविको घुमाएको क्वेसनमा दिँदैछु दोस्रो क्वेसनलाई है, माविको लागि। ए हुन्छ सर।
ल अशोकजी हजुर सर। पढ्नुहोस् त एकपटक प्रश्न। प्रश्न नम्बर 2, बदलिदो विश्व परिवेशमा सञ्चारलाई सिकाइको प्रमुख माध्यम बनाए तापनि नेपालको सन्दर्भमा सञ्चारको माध्यम सोचे अनुरूप शिक्षणमा प्रयोग नहुनुका कारण उल्लेख गर्दै प्रभावकारी प्रयोगका लागि सुझाव दिनुहोस्। ल माविलाई आउने ठ्याक्कै यस्तो क्वेसन हो कि बुझ्नुभयो? हो सर, हो। ल निमाविको लागि त यस्तो क्वेसन्स अलि आउँदैन होला है सर? होइन, आउँछ, सबै व्यवहारिक क्वेसन आउँछ। सिधै महत्त्व सत्व सोध्दैन क्या। यहाँ अगाडिको मैले मोडल क्वेसन एक दिन देखाउँछु भनेको थिएँ। निमावि प्राविका लागि नै यस्तै क्वेसन आउँछन्। तपाईँहरू एकदम सिधा क्वेसन धेरै नपढ्नु होला, रचनात्मक क्वेसनै पढ्नु होला। अब कतिवटा सर च्याप्टर बाँकी छ? अब 2टा बाँकी प्रावि निमाविका लागि, माविका लागि लगभग 3टा बाँकी है। ए माविका लागि अझै अरू त 3टा भन्दा 10 मिनेटै बाँकी। माविका लागि अलि बाँकी नै धेरै नै छ। प्राविका लागि, प्रावि र निमाविका लागि 2टा बाँकी। 5 र 6 हो क्या अब तपाईँहरूका लागि, बुझ्नुभयो? 5 पढाउँदैछु मैले। प्रावि निमाविका लागि, माविका लागि अलि सिकाइका सिद्धान्तहरू बाँकी छ। अनि माविका लागि तपाईँको अरू थप रचनात्मक क्वेसनहरू पनि बाँकी छ। यो सकेपछि अब पहिला आएको क्वेसनहरू पनि गरौँला। यो हुन्छ हुन्छ हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, त्यसमा कुनै पनि कसर बाँकी राख्दिनँ मैले है। हो सर, हो। पहिलाको क्वेसन नै हल गर्नुपर्ने हुन्छ सर। हुन्छ हुन्छ। दसैँभन्दा अगाडि अब सब्जेक्ट त नसकेला छ है सर? म प्रयासरत रहन्छु, प्रयासरत रहन्छु। नभए तपाईँहरूलाई मैले बिदाका दिनहरूमा अलि लस्काउँछु, अलि लस्काउँछु। जस्तै 21 गते बिदा खाने, त्यो दिन अलि धेरै क्लास लिने र यही कन्टिन्यू क्लास गरिदिने विचार गरिरहेको छु। बिस्तारै गए पनि राम्रो होस्, त्यही हो हाम्रो अपेक्षा। ढिलो चाँडो भन्दा पनि। लाइसेन्सको लागि त्यति धेरै पहिला आगै खुल्छ। तपाईँहरूलाई मैले छोड्दिनँ, परीक्षा नआइन्जेलसम्म छोड्दिनँ। कोर्स सिद्धिए पनि परीक्षा नआइन्जेलसम्म मैले छोड्दिनँ है। हो सर, एकदम राम्रो। अहिले नेगेटिभ मार्किङ छ। 1 नम्बरले 0.8 ले पनि मान्छे फेल भएछ अघिको इक्जाममा पहिलाको। बल्ल यहाँ परिभाषा लेख्नु गयो। मैले यहाँ लेख्थेँ क्या परिभाषा, अहिले परिभाषा लेख्थेन, अहिले अवधारणा लेख्थेँ, अहिले परिभाषा लेख्नु। यसरी मिलाएर लेखिनुपर्छ क्या। बुझ्नुभयो? गर्ने
शिक्षणमा लेख्नुहोस् है। सर भए तापनि यसको प्रयोग के लेख्नु भएछ त्यो? शिक्षणमा कम हुनका कारणहरू निम्न छन्। प्रयोग के शिक्षणमा भन्नु? यसको प्रयोग शिक्षणमा कम हुनका कारणहरू निम्न छन्। के छन्? सर भन्दै गर्नु न, भन्दै बोल्नु। शिक्षणलाई किताबी ज्ञान र सैद्धान्तिक ज्ञानलाई ज्ञानमा मात्र सीमित राख्नाले त्यो गर्दा सञ्चारको प्रयोग भएन क्या। खाली कक्षा कोठामा जाने, पढाउने, किताब पढ्ने, हिँड्ने, यस्ता कुराले गर्दा सञ्चारको प्रयोग भएन भन्न खोजेको क्या है। शिक्षणलाई किताबी ज्ञान र सैद्धान्तिक ज्ञानमा मात्र के राख्ने? सीमित राख्ने। तपाईँ हामी कक्षा कोठामा जाने, किताब पल्टाउने, किताब पढाउने, होमवर्क गर भन्ने, होमवर्क ल्याउँछ हेर्छ हैन, लिखित परीक्षा मात्रै जोड दिने, अरू मतलबै छैन। व्यवहारिक ज्ञानमा नि मतलब छैन, प्रयोगात्मक ज्ञानमा नि मतलब छैन। त्यो कारणले गर्दा सञ्चारको प्रयोग भएन, एउटा कुरो हो। अनि अर्को औपचारिक परीक्षा प्रणालीलाई अगाल्नु। विद्यार्थीलाई घोकाउने पढाउने भने नम्बर धेरै ल्याउँछन्, त्यस्ता सूचना सञ्चार गरेर के अर्थ छ र भनेर के। आखिर धेरै नम्बर ल्याउने त हो विद्यार्थीले, घोकाउने भने धेरै नम्बर ल्याउँछन्, त्यस्ता सूचना सञ्चार मतलब छैन भनेर। अर्को औपचारिक परीक्षा प्रणालीलाई अगाल्नुले पनि हाम्रो सञ्चार सूचना तथा सञ्चारको प्रयोग कमी भएको छ। अर्को स्रोत साधन र सञ्चार प्रयोग गर्ने सिपको अभाव। अर्को शिक्षकलाई दोहोरो सञ्चार प्रयोग गर्ने, प्रविधिको प्रयोग गर्ने जस्ता यस्ता विभिन्न तालिमको अभाव। अनि अर्को समस्या, सञ्चारलाई व्यवहारिकतामा ढाल्न भन्दा पनि मनोरञ्जनको साधनको रूपमा लिइदिएर नि खत्तम भयो क्या। व्यवहारिक ज्ञानमा भन्दा पनि
हो निकल फोन आयो स्क्रिन के अरे त्यो भयो ल सर स्क्रिन देखेन देखियो नि त नि ल भयो प्राप्त सूचनालाई व्यवस्थित र प्रक्रियागत सम्प्रेषण गर्नु सञ्चार हो। यो एउटा विचार आदान प्रदान गर्ने सूचना तथ्याङ्क व्यवस्थित रूपमा प्रत्यायोजन गर्ने प्रक्रिया र प्रणाली हो। शिक्षण सिकाइमा लक्ष्य प्राप्तिको एक बलियो माध्यम सञ्चार भए तापनि यसको प्रयोग शिक्षणमा कम हुनका कारणहरू निम्न छन्। के छन्? शिक्षणलाई किताबी ज्ञान र सैद्धान्तिक ज्ञानमा मात्र सीमित राख्नाले। नम्बर 2 औपचारिक परीक्षा प्रणालीलाई अँगाल्नाले। नम्बर 3 स्रोत साधन र सञ्चार प्रयोग गर्ने सिपको अभावले। नम्बर 4 शिक्षकलाई दोहोरो सञ्चार प्रयोग गर्ने प्रविधिको प्रयोग गर्ने जस्ता तालिमको अभावले। नम्बर 5 सञ्चारलाई व्यावहारिक ज्ञानमा भन्दा पनि मनोरञ्जनात्मक साधनको रूपमा लिनाले के भएको छ? सञ्चारको राम्रोसँग प्रयोग भएको छैन है त। अरु 5-7 वटा कारण हुन सक्छन्। हाम्रो अङ्क हेरेर भन्ने अब सुझाव पनि दिनु छ हामीले त, यति मात्रै हैन मित्रहरू। है त अर्को शिक्षकलाई जिम्मेवार बोध गराउनु। सैद्धान्तिक भन्दा सँगसँगै सैद्धान्तिक सँगसँगै व्यावहारिक ज्ञानलाई जोड दिनु। अर्को नवीनतम प्रविधिको प्रयोगमा जोड। अर्को सञ्चारलाई उद्देश्यमूलक सञ्चारको प्रयोगलाई उद्देश्यमूलक र अनुसन्धान र खोजमूलकको रूपमा प्रयोग गर्ने। पाँच सञ्चारको प्रयोगको तालिमको व्यवस्थापन गर्ने।
प्रभावकारी प्रयोगका लागि तालिमको प्रयोग गर्ने यसरी सञ्चारलाई प्रभावकारी ढङ्गबाट प्रयोग गर्न सकेमा सबैका लागि शिक्षा शिक्षाको अवधारणालाई सार्थक रूप दिन सकिन्छ। बुझ्नुभयो साथीहरू? यसरी सञ्चारलाई प्रभावकारी ढङ्गबाट प्रयोग गर्न सकेमा सबैका लागि शिक्षाको अवधारणालाई सार्थक रूप दिन सकिन्छ भनेर जसरी टुङ्ग्याउन पनि सकिन्छ। ल तपाईहरु एपमा जानुहोस् है। अब म 1-2 दिनमा राखिदिन्छु यो तपाईहरुलाई। सर त्यो अस्ति हामीले शनिबार एक्जाम लिएको थियौं नि सर। हजुर। त्यसको त्यहाँ हामीले युनियन एजुकेसनको एपमा हालेको थियौं। हजुरहरूले एकचोटि हेरेर चाहिँ त्यसलाई सुधार गर्नुपर्ने केही छ कि सर? एकचोटि भन्दिदेखि अझ बेटर हुन्थ्यो कि सर? हुन्छ, म त्यसलाई व्यस्त भएर सुदीप सरलाई एकपटक राम्रोसँग हेरेर फिडब्याक दिन भन्छु है त। ए हुन्छ सर, ओके सर। एकचोटि हेरेर चाहिँ फिडब्याक दिएर अनि त्यसमा हजुरहरूले यसो अब काउन्ट गर्दिन न कति जति आउँछ होला। शनिबार त्यसैमा मात्रै है, यसको लेखाइ यो मिल्यो यो मिलेन, यसको लेखाइ यो मिल्यो यो मिलेन भन्ने सुरुमा, अनि त्यसपछि अनि पढाउन सुरु गर्ने है। अब आउने शनिबार तपाईले शनिबार होइन 21 गते दिउँसो अलि बढी समय निकाल्नुहोस् है। किनकि दशैं भन्दा अगाडि पेशागत हामीले सिद्धाइयो भने दशैं पछाडि विषयगतबाट जान सजिलो हुन्छ के है त साथीहरु। दशैं भन्दा अगाडि चाहिँ कति गतेसम्म लाग्छ सर? 25 गतेसम्म हो? 25 गतेसम्म क्लास हुन्छ हजुर। ए हुन्छ सर, हस् है। सकेसम्म त्योभन्दा अगाडि सिद्धाइयो भने पछाडि विषयगत सुरु गर्न सकिन्छ। अनि विषयगत सिद्धिएपछि फेरि पेशागत पढाउँछु कि मैले। हो सर, दशैं भन्दा अगाडि चाहिँ पेशागत सक्यो भने चाहिँ अब दशैं भन्दा पछाडिबाट चाहिँ विषयगत पढ्दा बेटर हुन्छ। एकदमै त्यही सिद्ध्याउने। अनि फेरि पछि के पनि पेशागत नै पेशागत पढ्ने है त। ल आजको प्रश्नको उत्तर दुईटा बोल्नुभयो। मैले सञ्चारको यिनै हुन् सम्भावित प्रश्नहरू है, सञ्चार सम्बन्धी। मैले धेरै कुरा, कतिपय कुराहरू सर्टकटमा बताइदिएँ, कतिपय क्वेसन एन्सरमै बताइदिएँ। सर त्यो के रे साइन्सको माविको पनि दशैंपछि नै हो? हो दशैंपछि नै हो, नआत्तिनुस्। कुन सर पढाउनुहुन्छ थाहा अलि? होइन, यहाँ एकजना वेद प्रसाद थापा भन्ने हुनुहुन्छ, बुक राइटर हुनुहुन्छ। अरू सरहरू मैले साइन्सको राम्रा सरहरू बुझ्दैछु। यहाँ कतिपय सरहरूले हाम्रो इन्स्टिट्युटमा आएर पढाउने आँट पनि गर्नु भएन। त्यस्ता भेटरान टिचरहरू हुनुहुन्छ। कतै म कमजोर हुन्छु कि पनि भन्नुभयो के कतिले। यहाँ अलि राम्रो खालको नै भए पनि ठिक हुन्छ। म जतिको भए हुन्छ? हो हुन्छ नि, म जतिको भए निर्वाह हुन्छ एकदम हुन्छ सर। सर अब हजुरले पढाउने भनेर एकदम खुसी लाग्यो सर। इंग्लिश त मैले पढाउँछु, इंग्लिश र सोशल। होइन, साइन्स भनेको अलिकति डिग्री गरेको अलिकति राम्रो यहाँ मानेको भयो भने। तपाईहरुले बेलुका म 2 घण्टा पनि सुते छैन आजको रात, तर पनि आएर तपाईहरुलाई यति पढाउन सके।
सर साइन्सवाला टिचर चाहिँ अलिकति त्यसमा विषयवस्तुमा अलिक पोख्त हुने खालको अब हजुरहरूले छानेर चाहिँ ल्याउनु पर्यो। हुन्छ होइन मैले ल्याइसकेको छु नराम्रो टिचरै ल्याउनु तपाईँले हेरिरहनु होला अहिलेसम्म एउटा टिचर नराम्रो ल्याएको छैन हजुर राम्रो पहिला पनि किनकि यो विषयवस्तुको गर्दाखेरि पुरै ज्ञान हुनु पर्यो कि पहिला पनि पढाएको एक्सपिरियन्स टिचर भयो भने राम्रो हुन्थ्यो यहाँ काठमाडौँतिर पनि। इनएक्सपिरियन्स टिचर नो चान्स झुक्काउनु इनएक्सपिरियन्स टिचरलाई नो चान्स हाम्रो इन्स्टिच्युटमा ल मैले पढाए जस्तो लाग्यो लागेन तपाईँहरूलाई आयो लाग्यो पढाउनु भएको हो जस्तो लाग्यो। अनि हाम्रो सुदीपले हामीलाई अगाडि पढाए जस्तो लाग्यो कि लागेन ल्याएन। अब सुदीप सरको अब खोइ मैले क्लास दिँदाखेरि पनि अब पुरै धेरै लेख्नुहुन्छ। अहिले तपाईँको सर्टकट पनि लेख्न जान्नुपर्छ है हुन त्यसरी हजुर ट्रिकहरू हुन्छ नि ट्रिक अब तपाईँ जस्तै गोलो गरेर यताउता ट्रिक भयो जसको पनि त्यस्तो पुरै एन्सर भट्टाभट लेख्नुहुन्छ। अब अलिकति फरक हुँदो रहेछ आफ्नो टिचिङ फरक छ। होइन सबैको एउटै हुँदैन तर हि इज अ गुड टिचर हो क्या सुदीप सर पनि हि इज अ गुड टिचर हो। ल मैले छोड्दा आपत्ति भएन नि आज तपाईँहरूलाई है छुट्टै सबै तपाईँ नयाँ जोडिनु भएका साथीहरू पनि कोर्स छुट्दैन एपमा जानु होला पेमेन्ट गर्नु होला हामी एपबाटै चलाउँछौँ है आज नै छुट्यो है त अन्यथा नलिनु म आन्तरिक सर यो पीडीएफ छ नि पीडीएफ पनि त्यो मावि निमावि र प्राविको मास्टर डिग्री नगर्ने त अनि मेरो लाग्छ सर हुनुहुन्न हो सरले क्लास छोडिसक्नु भयो होला। हेलो क्लास सकिसकेको छ फिनिस भएछ आजको क्लास क्लास सिद्धियो केही छ अनि सर 3 बजे आएर क्लास सिद्धियो 3 बजे क्लास गीताजी 3 बजेको कुरा के भन्नुभयो क्लास सिद्धियो के हाम्रो सर आराम लिनु सर 3 बजे आउनु भएर अनि यतिखेर क्लास लिनु भनेको त साह्रै सरको साह्रै ठुलो महानता हो सर। म हिजो सर्वोच्च अदालतमा थिएँ थाहा पाउनुभयो सर्वोच्च अदालतमा 4 बजे बस हुन्छ कि भनेर बसिरहेको भएन हाम्रोमा आएर सिद्धियो। त्यसपछि गएर वकिलहरूलाई भेटेँ वकिललाई भेटेपछि महान अधिवक्तालाई भेटेर 8 बजे बेलुकाको 8 बजे गाडी चढ्या हो। दमौलीमा आउँदाखेरि लगभग म 2 घण्टा नि सुतिनँ कि आज। सर नमस्कार। नमस्कार भन। पदमराज आचार्य सरको क्लास के रेकर्ड गर्नुभयो कि नै? सिद्धियो अहिलेलाई।
ठिकै छ अब होइन पदम सर आउनुहुन्छ यहाँ ओभरअल क्लास दिन आउनुहुन्छ ढुक्क हुनुहोस् सबैले हुन्छ हुन्छ सर फिजिकल लिभ गर्नुहोस् सर अनलाइन गर्नुहोस्। पढाउनु हुन्न है सरले अनलाइन पढाउनुहुन्छ नि किन नपढाउने आउनुहुन्छ कि पछि समराइज गर्न सर ए त्यही त नि म त यहीँ त मोलीबाट हुन त तर अलिक टाइम म तिमीलाई पनि चिनिहाल्छु नि मैसँग पढाए होइन बिएड फर्स्ट इयर ट्युसन त्यही त नि म आउन टाइमै मिलेन कि अहिले बेलुका अलिक ढिला भएर हजुर नत्र फिजिकल्ली नै आउँथे अब अलिक प्रभावकारी हुन्थ्यो हजुरसँग डाइरेक्टली क्लास लिँदाखेरि अब ठिकै छ यहीँबाट पनि प्रत्यक्ष पढाए जस्तो भएको छैन र मैले बोर्डमा पढाउँदा भएको छ कि हुन त अहिले चाहिँ मेरो बेबी छ कि एउटा अनि म एक्लै नै हो फेरि त्यही भएर अलिक गाह्रो हुन्छ कि ठिकै छ अब एउटा कुरो रमेश सरसँग पढेपछि फेल हुँदैन भन्ने कन्सेप्ट तिमीहरूसँग छँदैछ त्यही खुसी भएको छ मलाई त्यो त सबभन्दा एकदमै छ सर त्यही भएर हजुरसँग पढेको हो होइन ल ठिकै छ होइन त्यो विश्वास चाहिँ छ हुन त आफूले नि मिहिनेत त गर्नु पर्यो हजुरको मात्र भएन नै दमौलीमा त्यति विश्वास कमाएको छु मैले हजुर सर हजुरले धेरै होइन दमौली मात्रै होइन सायद अब नेपालभरि कमाउने सर अनि मलाई त्यो बेलुकाको ग्रुपमा मेसेन्जर ग्रुपमा एड गर्न लगाइदिनु न एकचोटि भनेर राजेश ल हुन्छ सर हुन्छ प्युठानमा होइन सर भन्नुभयो ठाकुरजी ल भन्नुहोस् विवेक सरले भन्नुभयो त्यो सरसँग भन्नुपर्छ हुन्छ हुन्छ म भनिदिन्छु ल राजेश प्रसादजीलाई प्युठानबाट सर हुनुहुन्छ ल भन्नु त एकैछिन सर नमस्कार नमस्कार जुन सर सानो अरु क्वेसन थियो मसँग हजुर सब्जेक्ट हुन्छ नि सर यो विषयगतको सर एउटा ल हुन्छ ल तपाईँले भन्नुहोस् त पहिला सर हाम्रो माविको सामाजिक आयोगको चाहिँ क्लास कहिले हुन्छ सर यो विषयगत ए विषयगतको कक्षा 1 गतेबाट सेड्युल बनाइदिन्छु म त्यो हजुर। सेड्युल तपाईँहरूलाई देखाइदिन्छु त्यही अनुसार बना किनकि धेरै साथीहरू 10 पछिबाट सुरु गरौँ भन्नुभयो क्या धेरैले के सर को हुनुहुन्छ कसले पढाउने सर त एउटा विषयवस्तु पढाउन सोमराज सर हुनुभयो है हजुर अनि विषयवस्तु पढाउन भीमराणा जिज्ञासु हुनुभयो अनि पेडागोजिकल पाठ पढाउनका लागि शशिधर सर हुनुहुन्छ एकजना ए हुन्छ सर सुन सरको चाहिँ अलिकति त्यो बोर्ड प्रोब्लम अलिकति हेलो सर। अल्छी लाग्दो भएको छ है हामीलाई चाहिँ अहिले अलिक ठिकै भएको कि पहिला भन्दा पहिला भन्दा अलिकति सुधार त हेलो सर, नमस्कार। नमस्कार, ल। भन्नु ल भन्नु सर म त आज 3 दिन भयो सर क्लास लिन नभएर अनि त्यो के अरे अस्ति शनिबारको यस्तो क्वेसन पठाइदिनु सर ए शनिबारको क्वेसन पेजमा हेर्दा पनि छ होला छैन युनियन एजुकेसन पेजमा शनिबारको क्वेसन नभए पनि आउँछ ल पेजमा आउँछ नभए हेर्नुहोस् है ए हस् सर हस् पेजमा हेर्नु नभए पनि म पठाइदिन लाउँछु है त त्यहाँ ल अरू को भन्दै भने त हात ठडाउनै परेन हजुरहरूलाई मैले सबैलाई बोल्ने अवसर दिइरहेको छु नमस्ते सर नमस्ते भन्नु त को बोल्दै हुनुहुन्छ हजुर मैले चाहिँ हजुरसँग एउटा क्वेसन सोध्न खोजेको सर हैन हजुर। मैले भर्खर 2 दिन भयो क्लास लिएको हजुर सर सुनिराख्नु भएको छ मलाई एकदमै सुनेछु भन्नुहोस् मैले 2 दिन भयो सर क्लास लिएको हैन हजुर हिजो त लिनु भएन नि हिजो मैले छोड हिजोमा त काठमाडौँ जानु परेर हिजो छोडिदिएँ हजुर रिभिजन क्लास भइरहेको रहेछ हिजोदेखि जोइन भएको हिजो र आज त 2 दिन लिएँ हजुर अनि त्यो छुटेका क्लासहरू कहिले कभर हुन्छ त अब हुन्छ छुटेको क्लासहरू तपाईँ अब मैले 5 पढाएको छु है 5 मावि हो कि तपाईँको निमावि मेरो मावि हो सर इंग्लिश हो मावि इंग्लिश अब तपाईँ सुरुमा के गर्नु भने 5, 6, 7 युनिट पढ्नु है हजुर अनि त्यसपछि तपाईँको 1, 2, 3, 4 त्यो छुटेको हुन्छ होइन अनि तपाईँलाई के गर्छु भने डबल टाइम मिल्ने भएदेखि तपाईँ डबल टाइम पढ्नु नत्र विषयगत पढेपछि फेरि पेशागत पढाउँछु कि मैले किनकि विषयगतमा अब 10 पछाडिबाट धेरै साथीहरू जोडिँदै हुनुहुन्छ हैन हजुर तपाईँ विषयगत पढेर अहिले पढिरहनु हैन अहिलेको यो नाफाको कोर्स भयो अनि तपाईको विषयगत पढिसकेपछि अनि तपाईलाई फेरि पेशागत पढाइदिन्छौँ कि हामीले पुरै 1 युनिटबाट 7 युनिट सम्म अनि सर बेलुकाको क्लास पनि भइरहेको छ कि छैन हजुरले बेलुका यही क्लास चाहिँ मैले बेलुका लिन्छु भने पाउनुहुन्छ बेलुका के अरे 6:30 बजेबाट सुरु भएको छ तपाईले अब के अरे पेमेन्ट गरेर एप्लिकेसनमा गइदिनु एप्लिकेसनमा जानु भने बिहान बेलुका दुईटै जोडिन मिल्छ याभन्दा अगाडिका सबै सामग्रीहरू पनि पाइन्छ अडियो भिडियोहरू पनि पाइन्छ पीडीएफ फाइलहरू पनि छन् हैन त्यो तपाईलाई जुमबाट उपलब्ध हुन सक्दैन एपबाट मात्रै उपलब्ध हुन्छ के
हुन्छ सर अनि अर्को कुरा छ नि हजुर अब हजुर म नारी लाइसेन्स तयारी गर्दैछु अब त्योभन्दा अगाडि केही गरी शिक्षक सेवा आयोग खुल्यो भने शिक्षक सेवा आयोगको चाहिँ क्लासहरू भएको छ कि छैन अहिले भइरहेछ नि तपाईँ प्राविनी मावि उ दिने हो के अरे आयोग दिने हो आयोग दिने हो नि सर ए 8 बजेबाट सुरु भएको छ नि 8 बजे बेलुका 8 बजेबाट ठ्याक्कै सरहरू को हुनुहुन्छ पदम सर हुनुहुन्छ सोमराज सर हुनुहुन्छ हैन हजुर। अनि आइक्यू पढाउने कुबेर अधिकारी हुनुहुन्छ तपाईँको अधिकारी बन्धु ए क्लास सुरु भइसकेको छ है क्लास सुरु भइसकेको छ तर त्यो साइक्लिकल मेथडमा जान्छ क्या त्यहाँ जीके आइक्यूहरू लगभग सिद्धिन लाग्यो होला अब तपाईँ एजुकेसनबाट सुरु गर्ने हो एजुकेसनबाट सुरु गरेपछि अनि तपाईँले ऐन संविधान पढ्नुहुन्छ अनि कम्प्युटर पढ्नुहुन्छ अनि आइक्यू पढ्नुहुन्छ अनि जीके अन्तिममा पढ्नुहुन्छ के अनि सर कुन चाहिँ पहिला खुल्छ भन्ने केही छ आएको छैन है 100% आयोग खुल्छ पहिला आयोग नै खुल्छ है आयोगै खुल्छ पहिला अनि लाइसेन्स खुल्छ उम्, ठिक छ हुन्छ, तपाईँ होइन thank you। हिजो त म रेकर्डेड क्लास हो नि हिजोको थाहा पाउनु भएन हो रेकर्डेड क्लास थियो हिजो रेकर्डेड क्लास भन्दा नि किनकि अर्को हिजो सरले क्लासै नदिन भन्दा रेकर्डेड दिउँ भनेर हिजो म काठमाडौँ गएको थिएँ म त्यो सर्वोच्च अदालतमा हामी शिक्षकहरूको मुद्दा छ थाहा पाउनु भएको छ थाहा पाएको थिएँ मैले हिजो त्यही यही इन्फर्मेसन पाएको थिएँ ए त्यसको लागि हो ल अब अरू कुरा जोडिँदै जानु होला बिहानमा आयोग पढ्नु बेलुकामा हजुर। के अरे बिहानमा लाइसेन्स पढ्नु बेलुकामा आयोग पढ्नु के सर बिहानमा चाहिँ लाइसेन्स के अरे आएको क्लासहरू छैन मर्निङमा छ नि बिहान बरु बिहान त्यसो गर्नु नि त त्यसो भए बिहान आयोग पढ्नु बेलुका लाइसेन्स पढ्नु त्यही गर्नु पर्यो बिहान चाहिँ शिक्षक सेवा आयोग पढ्ने अनि बेलुका लाइसेन्स पढ्ने गर्नु खोजेको मैले चाहिँ हुन्छ हुन्छ त्यो मिल्छ ल त्यसका लागि मलाई फोन गर्नु होला ल केही 98 सर 5 हजुरको लास्टमा 91 भएको नम्बर हो 91 भएको अन्तिममा ए हुन्छ सर हुन्छ म हजुरलाई एकछिन पछि कल गर्छु हुन्छ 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 ल मलाई कल गर्नु भयो नि सम्पूर्ण म त्यहीँ भनौँ ल अब अरू केही छ म छुटेँ है आज साथीहरू है हुन्छ सर हुन्छ सर हुन्छ